नमस्कार दर्शक बिनीहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र समालिन्छ कहिले बन फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र समालिन्छ कहिले बन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्मको यतिखेर युकेमा धमाधम छायाङ्कन भइरहेको छ। नेपाली कथानक चलचित्र समालिन्छ कहिले बन फिल्मलाई सुरसन थापाले डाइरेक्सन गर्दछन् भने यो फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा, आकाश श्रेष्ठ, नवनायक सोनम तोपदेन, सरोज खनाल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन् भने समालिन्छ कहिले मन फिल्म लभ स्टोरीमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र समालिन्छ कहिले मन फिल्म 2076 देशव्यापी रूपमा रिलिज हुने भएको छ भने यो फिल्मको यतिखेर धमाधम छायाङ्कन भइरहेको छ र दर्शकबिनहरू समालिन्छ कहिले मन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र समालिन्छ कहिले मन फिल्मको पछिल्लो समय हामी एकदमै धेरै चर्चा देख्न सक्छौँ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउनु भएका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडीको एकदमै धेरै चर्चा भइरहेको छ। यो जोडीलाई हामीले नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा पहिलोचोटि देख्न पाएका थियौँ भने दर्शकबिनले यो जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा रहिरहेको छ। यतिखेर दर्शकबिनहरूको पहिलो रोजाइमा पर्न सफल जोडीको रूपमा हामीले पूजा शर्मा र आकाश श्रेष्ठलाई देख्न सक्छौँ। अब यो जोडीद्वारा अग्नि चलचित्र समालिन्छ कहिले मन फिल्म 2076 देशव्यापी रूपमा रिलिज हुने भएको छ। उक्त फिल्मको यतिखेर धमाधम छायाङ्कन भइरहेको छ भने अब यो जोडीलाई समालिन्छ कहिले मन फिल्ममा दर्शकले कतिको मन पराउने हो त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। तर पछिल्लो समय हामी समालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा देख्न सक्छौँ भने आकाश श्रेष्ठ र पूजा शर्माको पनि एकदमै धेरै चर्चा र एकदमै धेरै क्रेज देख्न सक्छौँ। त्यसैगरी नेपाली कथानक चलचित्र समालिन्छ कहिले मन फिल्मबाट नवनायक सोनम तोपदेनले पनि डेब्यू गर्दछन्। नेपाली कथानक चलचित्र समालिन्छ कहिले मन फिल्ममा सोनम तोपदेन फाइनल भएपछि सोनम तोपदेनको एकदमै धेरै क्रेज, एकदमै धेरै फ्यान फलो बढिरहेको छ। अब दर्शकले सोनम तोपदेनलाई कतिको मन पराउने हो त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। तर पछिल्लो समय सोनम तोपदेन समालिन्छ कहिले मन फिल्ममा फाइनल भएपछि सोनम तोपदेनको एकदमै धेरै चर्चा र एकदमै धेरै फ्यान फलो बढिरहेको छ। हवस्, त्यही भन्दै म बिदा हुन चाहन्छु र अब चाँडै नै निर्माण भएर चाँडै नै रिलिज हुन लागेको नेपाली कथानक चलचित्र समालिन्छ कहिले मन फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाउनु होला। यदि तपाईँहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। हस्त, धन्यवाद।